नमस्कार, माउन्टेन समाचारमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा जातीय द्वन्द्व फैलाउन खोज्ने तत्त्वहरू सक्रिय, सामान्य घटनालाई भड्काएर नेपालीहरूबीच झगडाको बिउ रोपिँदै सामाजिक सद्भाव बिथोलिने खतरा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला आगामी 28 गते सुनाउने। निरन्तर सुनवाई सुरु भएको 11औं दिन सोमबार बहस सकियो। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा प्रधानमन्त्री ओलीले उद्घाटन गरेसँगै सोमबार पहिलो युनिटबाट 76 मेगावाट बिजुली उत्पादन। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचनको कार्यतालिका तयार। कार्यतालिकालाई प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दासँग जोडेर हेर्न नमिल्ने आयोगको प्रष्टीकरण। कोरोनाका कारण सबैभन्दा बढी मारमा परेको होटल व्यवसाय ठप्प। ठुला होटल सङ्कट पर्ने विश्वासमा 17% साना तथा मझौला होटल बन्द अवस्थामा। दक्षिण पूर्वी एसियाली मुलुकमध्ये इन्डोनेसिया सबैभन्दा बढी कोरोनाको मारमा। अक्सिजन अभावले एकै दिन 63 बढीको मृत्यु। मृतकको सङ्ख्या 60,000 नाग्यो। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। जोकोभिचसँग चिलीका क्रिस्टियान पराजित। अब समाचार विस्तारमा। मुलुक गणतन्त्रात्मक व्यवस्थामा छ। सामाजिक रूपमा हुने कुनै पनि प्रकारका विभेदलाई राज्यले दण्डनीय भनेको छ। व्यवहारिक हिसाबले छिटपुट रूपमा एकले अर्कालाई विभेद गरेका घटना घट्ने गरेका छन्। तर पछिल्लो समय नेपालमा जातीय द्वन्द्व फैलाउन खोज्ने तत्त्वहरूले सामान्य घटनालाई पनि भड्काएर मिलेर बसेका नेपालीहरूको बीचमा झगडाको बिउ रोप्ने काम गरेका छन्। समयमै सचेत नहुने हो भने सामाजिक सद्भाव बिथोलिने खतरा बढ्ने देखिएको छ। नेपालमा जातीय द्वन्द्व भड्काउनकै लागि पश्चिमा राष्ट्रहरूले विभिन्न सङ्घ संस्थाहरू मार्फत ठूलो लगानी गरेको छ। कथित व्यक्तिहरूले डलर गोजीमा हालेर जातीय द्वन्द्व भड्काउन खोजेको देखिन्छ। देशमा गणतन्त्र छ, कानुनी रूपमा कुनै पनि विभेदलाई मान्यता दिइएको छैन। तर व्यावहारिक रूपमा समाजमा केही विभेदहरू छन्। शिक्षित पुस्तामा जातीय विभेद हराउँदै गएको छ। तर पछिल्लो समय जातीय मुद्दालाई बिस्तारै कमाई खाने माध्यम बनाइँदैछ। यति मात्र होइन, समाजमा भाँड भैलो मचाउने तत्त्वहरूको बिगबिगी बढेको छ। यस्ता भट्कापूर्ण हरकतले जातीय विभेदलाई झनै सक्रिय बनाउने चिन्ता बढाएको छ। केही समय अघि काठमाडौँमा दलित भएकै कारण कोठा नपाएको विषयलाई अहिले विषयान्तर गरी सामाजिक सद्भाव खलबल्याउने अस्त्र बनाइँदैछ। यसै प्रसङ्गमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदबाट हटाई जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। यदि यही बहानामा वर्षौंदेखि सङ्गठित रूपमा रहेको काठमाडौँ उपत्यकाको नेवार समुदाय भट्कियो भने यही प्रकरणले जातीय द्वन्द्व निम्त्याउने सम्भावना पनि उत्तिकै बढेको छ। दलितकै विषय लिएर सामाजिक सञ्जालमा तहल्का मच्चिएको छ। यसरी नै जातीयता भड्काउने खेलमा लागेर सानोतिनो कुरामा अड्डा अदालत धाउने हो भने भोलि त्यही नजिरको आधारमा कति नेपालीले अदालतको चक्कर लगाउनु पर्ने हो त्यो अनिश्चित छ। तपाईँ हामीले एकछिन गम्भीर भएर सोच्न जरुरी छ। नेपाली समाज सदियौंदेखि मिलेर बसेको छ। एकले अर्कोलाई सम्मान र आदर गरेको छ। यसरी मिलेर बसेका नेपालीहरूले टोलटोलमा जातीय झगडा गर्नु कति जायज हो? कुनै पनि कुसंस्कार र सामाजिक विभेदलाई मान्यता दिन सकिँदैन। जातीय विभेद गर्न पाइँदैन। छुवाछुत त मानव इतिहासकै कलङ्क हो। यसलाई प्रशय दिन मिल्दैन। तर सदियौंदेखि मिलेर बसेको समाजलाई न्याय माग्ने बहानामा बिथोल्न पनि मिल्दैन। राजनीतिक क्षेत्रमा बेहाल र बेथिति छ। यस्तो अवस्थामा हामी जातीय द्वन्द्वमा फस्ने हो भने मुलुक बर्बादीतर्फ धकेलिने निश्चित छ। हरेक नागरिकले अधिकार मात्र खोज्ने होइन,
समाज र राज्यप्रति जवाफदेही पनि हुनुपर्छ। पीडित समुदायलाई सामाजिक न्याय दिलाउन सबैले सहयोग गर्नुपर्छ, तर त्यसको बहानामा अरू समुदाय पीडित हुनु हुँदैन। अपराध भनेको मात्र अपराध हो। एउटा जातिले गर्दा अपराध हुने, अर्को जातिले गर्दा अपराध नहुने हुँदैन। पछिल्लो समय दलित समुदायका मानिसहरूले आपराधिक घटना घट्यो कि जातसँग जोडेर हेर्ने गरेको देखिन्छ। गत वर्ष रुकुम घटनालाई जातीय रूप दिइयो, तर ती घटनामा कसैका छोरीचेली कति बदनाम भए कसैले ध्यान दिन सकेन। गत वर्ष नै सामान्य विषयमा रातो मच्छिन्द्रनाथको जात्राको बेला काठमाडौँ उपत्यकाका रैथाने नेवारहरूको भावनासँग खेलबाड गरियो। यसरी हेर्दा बुझ्न सकिन्छ कि जातीय द्वन्द्व गराउन खोजेका घटना श्रृङ्खलाबद्ध रूपमा घटिरहेका छन्। निर्दोष नागरिकहरू बीच जातीयताको विष रोपेर समाजलाई आतंकित गर्ने हो भने भोलि बदलाको भाव हुन सक्छ। जातीय र धार्मिक आन्दोलन हुन सक्छ। हरेक घटनालाई जातीय नजरले हेर्दा जातीय वैमनस्यता बढ्न सक्छ। त्यसकारण वर्षौंदेखि एक आपसमा मिलेर बसेको जातिलाई डलर कमाउने बहानामा एक आपसमा लड्न भिड्नबाट जोगाउँ। बेलगामको अवस्थामा रहेका गैर सरकारी संस्थाहरूले मनलाग्दी रूपमा जुनसुकै विषयमाथि समाजमा हलचल ल्याउने हरकत गरिरहेका छन्। मनोमानी ढङ्गले चलेका गैर सरकारी संस्थाहरूमाथि सरकारको कडा निगरानी हुन जरुरी छ। यस्ता सङ्घ संस्थाहरूमाथि प्रतिबन्ध नै लगाउन सक्नुपर्छ। समाजमा सबैले सद्भाव, सह अस्तित्व र भाइचाराको रूपमा बस्न जरुरी छ। घृणा फैलाएको समाजमा लडाई झगडा, हिंसा र अराजकता हुनु स्वाभाविक हो। त्यसैले दुर्घटना हुनु अगावै यस्ता विषयमा सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। धमिलो पानीमा माछा मार्ने तत्त्वले सामाजिक सद्भाव भट्काएर साम्प्रदायिक दङ्गा गरी नेपाललाई अस्थिर बनाउन खोजेको बेला कुनै पनि नेपाली त्यसका लागि प्रयोग हुनु दुर्भाग्य हो। समयमै सचेत हुने कि? माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले आगामी 28 गते फैसला सुनाउने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सोमबार बहस सकिएपछि अब 28 गते फैसला हुने भएको हो। निरन्तर सुनवाई सुरु भएको 11औं दिन सोमबार बहस सकिएको हो। प्रधान न्यायाधीशले सोलेन्द्र शमशेर जबरा मुद्दा हेर्दैमा राखेर 28 गते फैसला सुनाउने जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित 146 जना सांसदहरूको तर्फबाट जवाफी बहस र एमिकस क्युरीको राय दिएपछि सुनवाई सकिएको हो। सोमबार निवेदक तर्फका वरिष्ठ अधिवक्ता हरिहर दाहाल, बद्री बहादुर कार्की, कृष्ण प्रसाद भण्डारी र शम्भु थापाले जवाफी बहस गर्नु भएको छ। साथै एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे, प्रकाश बहादुर केसी, राग बहालाल वैद्य र उषा मलन पाठकले राय दिनुभएको छ। असार 9 गतेदेखि निरन्तर चलेको सुनवाईमा रिट निवेदकका 36 कानुन व्यवसायीले सुरुवाती बहस गरेका थिए। त्यसपछि विपक्षी राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोगको तर्फबाट महान्यायाधिवक्ता सहित 11 सरकारी वकिलले बहस गरेका थिए। प्रधानमन्त्री ओलीका तर्फबाट 21 जना निजी कानुन व्यवसायीले बहस गरेका थिए भने विपक्षी सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट 5 जना कानुन व्यवसायीले बहस गरेका थिए। नेकपा एमाले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने पार्टीका सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन दिएको निर्देशन माधव नेपाल पक्षले अस्वीकार गरेको छ। हस्ताक्षर फिर्ता लिन दिएको सोमबार साँझसम्मको समय सीमा समेत सकिएको छ। यो सँगै नेकपा एमालेमा अब के हुन्छ भन्ने आम चासो बढेको छ। नेकपा एमालेमा लामो समय देखिएको आन्तरिक विवाद अब अन्तिम चरणमा पुगेको छ। गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले देउवाका पक्षमा हस्ताक्षर गर्ने सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन दिएको निर्देशन नेपाल पक्षले अस्वीकार गरेको छ। समयावधि सकिनु अघि हस्ताक्षर फिर्ता लिन ओली र नेपाललाई मिलाउन दोस्रो तहका नेताहरूको प्रयास पनि विफल भएको छ। संसद पुनर्स्थापनाको लागि दिएको मुद्दा कुनै हालतमा फिर्ता हुँदैन। यो साइबर स्यालहरूले अनेकौं खालका यो मुद्दाको विषयमा हल्ला चलाएका छन्। यो पुस 5 गते जसरी हामीले संसद पुनर्गठनको लागि पुनर्स्थापनाको लागि मुद्दामा गएका थियौँ,
संसद विघटन गैर संवैधानिक भयो भनेर हामी मुद्दामा गयौँ, त्यसलाई अदालतले गैर संवैधानिक भन्यो। त्यस्तै गरी अहिले पनि दोस्रो पटक प्रधानमन्त्रीले संसद भङ्ग गरेका छन्। त्यो पुनर्स्थापनाको लागि हामी यो मुद्दा गएको हुनाले यिनीहरूले बाहिर हल्ला गरे जस्तो को प्रधानमन्त्री बनाउन के गर्न यो गएकै होइन। यो यसबीच विवाद समाधानका लागि सक्रिय दोस्रो तहका नेताहरूको अथक प्रयासबाट पनि ओली र नेपाल बीच भेटघाट हुन सकेन। दुवैको आआफ्नो अडानका कारण एमालेका दोस्रा तहका नेताहरूको एकता प्रयास सफल हुन नसकेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। आफ्नो पार्टी छाडेर विपक्षी गठबन्धनको सरकार बनाउन हस्ताक्षर गरेकोमा ओली पक्ष नेपाल पक्षसँग रुष्ट छ। सिद्धान्त नेताहरूको व्यक्तिगत इगोको आधारमा यत्रो कम्युनिस्ट आन्दोलन, यत्रो नेता पार्टी ध्वस्त हुनु हुँदैन भनेर पनि हामीले अन्तिम समयसम्म लचकताका साथ प्रयास र प्रयत्नहरू जारी राख्नुपर्छ। जो वास्तवमा नेकपा एमाले मार्फत समाज बदल्न चाहन्छ, नेकपा एमालेलाई मुलुकको एउटा स्थापित राजनीतिक दल थियो जुन दललाई निरन्तर रूपमा दिन चाहन्छ र सामाजिक जमानीको रूपमा जुन नेकपा एमालेका कार्यकर्ताहरू छन् ती मार्फत समाजको रूपान्तरण गर्न चाहन्छ, त्यो दलको एकतालाई हामीले अखण्डित हिसाबले खण्डित गर्न दिनुहुन्न भन्ने हिसाबले हदैसम्म लचकता अवलम्बन गरेका छौँ। राजनीतिक विश्लेषक हरिहर पोखरेल भने विपक्षी दललाई प्रधानमन्त्रीका लागि हस्ताक्षर गर्नु उचित नभएको तर्क गर्नुहुन्छ। दलीय व्यवस्थामा चाहिँ कुनै पनि दलको अर्को विपक्षी दलको अथवा अर्को कुनै आफ्नो दलभन्दा बाहिरको मान्छेलाई चाहिँ हस्ताक्षर दिएर त्यसलाई प्रधानमन्त्री बनाउँछु भन्ने चाहिँ दलीय संसदीय मूल्य मान्यता विपरीतको कुरा हो। यो गैर दलीय कुरा हो, गैर संसदीय कुरा हो र हाम्रो जस्तो तपाईँको चाहिँ यो वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टममा हामी चलिरहेका छौँ। त्यो सिस्टममा चाहिँ दलीय तपाईँको व्यवस्थाभन्दा बाहिरको कुरा हो। यसले दललाई कमजोर बनाउँछ, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। नेपाल पक्षले पार्टीलाई 2075 जेठ 2 मा फर्किनुपर्ने अडान राख्दै आएको छ। तर अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता नभए हस्ताक्षर गर्ने सांसद एमालेको नेता नै हुन नसक्ने चेतावनी दिइसक्नु भएको छ। यस्तो अवस्थामा अब नेकपा एमालेमा एकताको सम्भावना निकै कमजोर भइसकेको विश्लेषण गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजना सोमबारबाट सञ्चालनमा आएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट माथिल्लो तामाकोसी आयोजना जलविद्युत उद्घाटन गरेसँगै बिजुली उत्पादन सुरु भएको हो। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिटबाट 76 मेगावाटको पहिलो युनिट बिजुली उत्पादन सुरु भएको छ। माथिल्लो तामाकोसीमा 76 मेगावाटका 6वटा युनिट छन्। भदौ महिनाभित्रै सबै युनिटबाट पूर्ण क्षमतामा बिजुली उत्पादन गर्ने लक्ष्य छ। माथिल्लो तामाकोसी स्वदेशी लगानीको सबैभन्दा ठूलो आयोजना हो। सुरुवाती लागत 35 अर्ब रहे पनि अमेरिकी डलरको मूल्यमा आएको उतारचढाव, ब्याज लगायतका कारण लागत बढेर झन्डै 80 अर्ब हाराहारी पुगेको छ। यो परियोजनाले आर्थिक वृद्धिमा करिब 1% योगदान दिने अर्थ तथा ऊर्जा मन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। माथिल्लो तामाकोसी आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यून खिम्ती सब स्टेसन हुँदै ढल्केबर पुग्नेछ। ढल्केबर सब स्टेसनबाट राष्ट्रिय प्रसारण प्रणालीमा माथिल्लो तामाकोसीबाट उत्पादित बिजुली जोडिएको छ। निर्वाचन आयोगले भने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेर सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरे अनुसार आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार असार 31 गतेदेखि निर्वाचन अवधि प्रारम्भ हुने निर्वाचन आयोगले जनाएको छ। सोही दिन दल दर्ताको लागि सूचना प्रकाशन गरिने, भदौ 23 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। पहिलो चरणको निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता असोज 20 देखि 21 गतेसम्म तय गरिएको छ। असोज 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरणको निर्वाचनको कार्तिक 26 गते मतदान हुनेछ। त्यस्तै दोस्रो चरणको निर्वाचनका लागि असोज 31 गतेदेखि कार्तिक 1 गतेसम्म उम्मेदवारी दर्ता, कार्तिक 1 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशित गरिनेछ भने 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। सोही दिन नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ भने मङ्सिर 3 गते मतदान हुने आयोगले जनाएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाका कारण सबैभन्दा बढी मारमा परेको पर्यटन तथा होटल व्यवसाय यति बेला ठप्प छ। अघिल्लो वर्ष लगभग 8 महिना बन्द रहेर केही उठ्न लागेको होटल व्यवसाय दोस्रो लहरको कोरोनाले थला परेको छ। ठूला होटलहरू यो सङ्कट टर्ने आशामा रहेका छन् भने कोरोनाका कारण 17% साना तथा मझौला होटल बन्द अवस्थामा छन्। कोरोना संक्रमणका कारण बन्द भएको होटल व्यवसाय बिस्तारै खुल्दै गएका छन्। तर कोरोना संक्रमणका कारण अघिल्लो वैशाखदेखि काठमाडौँसँगै देशभरका पार्टी प्यालेस लगायतका होटल व्यवसाय सुनसान छन्। वैशाख, असार, मङ्सिर जस्ता विभागको धेरै लगन हुने महिनामा पनि बिजनेस नपाएपछि पार्टी प्यालेस लगायत होटल सञ्चालकहरू यति बेला तनावमा छन्। गएको 2019 को सुरुदेखि नै जुन बेला चाइनामा जुन कोभिड देखियो त्यस बेलादेखि नै हाम्रो बिजनेसलाई असर गरेको हो। झन् लकडाउन भयो, लकडाउन पहिलो चरणको भयो, त्यसपछि दोस्रो चरणको भयो। त्यसले गर्दाखेरि त हामीसँग केही पनि छैन, सुन्नीको अवस्थामा छौँ र हाम्रो जुन ऋणको भार थियो, मात्रा थियो पहिला, अब अहिले यो सरसफाइ गर्नु पर्यो, अब मिनिमम मेन्टेन त गर्नु पर्यो। अब केही कर्मचारीलाई पनि बोलाउनु पर्यो, उहाँहरूकोलाई दिने तलब, सरसफाइमा पनि जुन खर्च हुन्छ नि त्यो खर्च पनि हामीले खल्तीबाट हालिरहेको छौँ। भनेको ऋणको मात्रा चाहिँ गएको वर्षभन्दा ऋणको मात्रा बढेको छ। अब भनेको हामी त्यो अवस्थामा छौँ र आउँदो अब अर्को 2 वर्षभन्दा अगाडि यो तङ्ग्रिनेवाला पनि छैन, किन संसारभरि नै यसको असर छ। जुन देशबाट नेपालमा पर्यटन आउँथे, अब अमेरिका, युरोप, अस्ट्रेलिया, जापान, त्यहाँ नै अब एकदम ठुलो समस्या छ, आर्थिक समस्या छ, सबै सामाजिक समस्या छ। त्यसले गर्दाखेरि हाम्रो अवस्था चाहिँ नि एकदमै दयनीय, एकदमै गाह्रो छ। अरू क्षेत्रमा भन्दा बढी चाहिँ टुरिज्म र यो चाहिँ होटल लाइनका क्षेत्रहरूमा चाहिँ एकदम समस्या परेको देखिन्छ। हामीले पनि तपाईँको विगत 2 वर्षको अन्तरालमा अघिल्लो वर्ष पनि 1-2 महिना सञ्चालनमा आइसकेपछि कोभिडको कारणले तपाईँको वैशाखतिरबाट चाहिँ पार्टी प्यालेसहरू, यो होटल लाइनहरू सबै बन्द भयो। 1-2 महिना फेरि तपाईँको सञ्चालनमा आउन खोजेको थियो। फेरि चाहिँ कोभिडको दोस्रो लहरले गर्दाखेरि यो क्षेत्रलाई तपाईँको सुरुमा चाहिँ यो घाइते अवस्थामा थियो भने अहिले चाहिँ यी क्षेत्रहरू चाहिँ होटल लाइन, यो तपाईँको पार्टी प्यालेसहरू होइन, यी क्षेत्रहरू चाहिँ तपाईँको मृत अवस्थामा जस्तो यसका सञ्चालकहरू चाहिँ यो व्यवसायलाई सञ्चालन गर्न नसकेर चाहिँ यसबाट चाहिँ तपाईँको हात धोएर भनौँ न, हात झिकेर चाहिँ अरू व्यवसाय चाहिँ खोज्दै हिँड्नुपर्ने जस्तो अवस्थामा चाहिँ कोभिडले पुर्याएको छ। अब व्यवसाय सञ्चालन गर्न नपाएपछि विशेषतः सबैभन्दा गाह्रो कहाँनिर हुँदो रहेछ भन्दाखेरि यो ब्याज, ब्याङ्कको जसरी यो हामीले ऋण लिएर सुरु गरेका थियौँ, सञ्चालन गरेका थियौँ व्यवसाय, अब प्रशासनिक खर्चहरू पनि नउठ्ने गरी व्यवसाय सञ्चालन गर्न नपाइसके पछाडि ब्याङ्कको ब्याजले एकातिर मार गर्यो होइन। त्यस पछाडि सबै कुराहरू हामीले अब लिजमा गरेको छ। यसको यो भाडादेखि लिएर सम्पूर्ण कुराहरूले गर्दाखेरि, अनि विशेष अर्को कुरा के हो भन्दाखेरि रोजगारीको अवसर गुमेको छ हाम्रो सबै कर्मचारीहरूको, अब त्यसको पनि असर छ। कोरोना संक्रमण बढेसँगै गत वर्ष पनि 6 महिना लकडाउन भएको थियो। त्यसपछि क्रमशः बजार खुले पनि मानिसहरूमा संक्रमणको त्रास छ। नागरिकहरू त्रासमुक्त भइ नसक्दै फेरि तङ्ग्रिने आशा राखेका व्यवसाय फेरि मारमा परेका छन् भने ठुलो सङ्ख्यामा व्यवसायी र मजदुरहरू विस्थापित हुने भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको 3 महिना लामो निषेधाज्ञा असार 14 गतेबाट खुकुलो पारिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै सर्वसाधारणहरू आफ्नो दैनिक कार्यमा फर्किएका छन्। तर कोरोना भाइरसको तेस्रो लहर आउन सक्नेतर्फ पनि सचेत हुन आवश्यक देखिन्छ। बेला देशभर नै निषेधाज्ञा खुकुलो भएको देखिन्छ। बिस्तारै सबै क्षेत्र खुला गर्ने पक्षमा सरकार रहेको छ। कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि लगभग 3 महिना लामो निषेधाज्ञा केही खुकुलो गरिएको छ असार दोस्रो साताबाट।
जसले गर्दा सरकार तथा सर्वसाधारणले केही राहत महसुस गरिरहेका छन्। तर यता कोरोना भाइरसको तेस्रो लहरको खतरा हुन सक्छ भनेर विज्ञहरूले चेतावनी दिइरहेको अवस्थामा जारी निषेधाज्ञालाई खुकुलो पारिएपछि बढेको भिडभाडले अझै ठूलो मानवीय क्षति नगर्ला भन्न नसकिने भएकाले तेस्रो लहरको पनि ख्याल गर्दै सबैले सचेतना अपनाउनु पर्ने जनस्वास्थ्यविदहरूले सल्लाह दिइरहेका छन्। तीन महिना लामो निषेधाज्ञापछि आफ्नो व्यवसायमा फर्किएका सर्वसाधारणले निषेधाज्ञा अथवा लकडाउन नै कोरोना संक्रमण विरुद्धको लडाई अन्तिम नभएकाले स्वास्थ्यका मापदण्ड पालना गर्दै आफ्नो पेसा व्यवसायमा फर्किन पाउँदा खुसी व्यक्त गरेका छन्। म्याउनु मात्रै यो उसको चाहिँ होइन कोरोना रोकथामको उपाय निषेधाज्ञा मात्रै होइन, यसको रोकथाम भनेको जतिसक्यो मान्छेहरूले तपाईँको मास्क सेनिटाइजर युज गरेर यसको रोकथाममै बढी फोकस गर्नुपर्छ। जनतालाई घरभित्र थुनेर व्यवसाय चलाएन भने देश कसरी चल्छ? भइहाल्छ होइन, व्यापार व्यवसाय गर्दाखेरि अब जुन हिसाबमा यो अब यो खुकुलो गरिहाल्नुभयो उहाँले होइन, तर यसमा नि अब तपाईँको क्राइटेरिया राख्दै गर्नुभएको भए एकदम बेटर हुन्थ्यो। जुन हाम्रो यो जोड बिजोड प्रणाली होइन, अब तपाईँले यो बिजनेसमा मात्र फोकस गर्नुभयो, अरू बिजनेसहरू त्यतिकै ठप्पै पार्नुभयो उहाँ। डर छ, डर सँगसँगै अब हाम्रो घर परिवार पनि चलाउनु पर्यो, हामीले बाल पनि तिर्नु पर्यो, सामान ल्याएको मान्छेहरूको पेमेन्ट पनि बुझाउनु पर्यो, सबै कुरा गर्नुपर्दा हामीले अब आफ्नो सतर्क अप्नाएर अब अगाडि बढिरहेछौँ। को डर त अलिअलि छ, अब के गर्ने, अब पसल खोल्नै पर्यो, सामानहरू चाहिन्छ लिनै पर्यो। मेरो पनि पसल छ, पसल यहीँ खोलिरहेको छ, अहिले कस्टमरलाई सामान चाहिएर चुराहरू लिन आएको। मास्कको बारेमा त बोल्नु नै परेन, तर त भिडभाड नै हो कि, मास्क भन्दा नि भिडभाड हो कि। यदि तपाईँ भिडभाडमा जाँदै हुनुहुन्छ, अब एक्लै हुनुहुन्छ भने त मास्कको महत्त्व भएन नि त। तर तपाईँ चाहिँ नि भिडभाडमा जानै भएन, भिडभाड गर्नै भएन, चाहे कुनै पनि कारण होस्, र कतै गइहाल्नु पर्यो भने पनि मास्क लगाएर जानु पर्यो। यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ नि हामी नागरिकको तर्फबाट हामीले गरिदियौँ भने हुने सङ्क्रमणका त्यो सङ्क्रमण त हुन्छ हेर्नुहोस्, हामीले जे गरे पनि त्यो सङ्क्रमण त अगाडि बढ्छ, तर त्यसले हामीलाई दिन सक्ने दुःख, त्यसले ल्याउन सक्ने जोखिम चाहिँ हामीले मतलब उल्लेखनीय रूपमा घटाउन चाहिँ सक्छौँ। कोरोना भाइरसको अन्त्य निषेधाज्ञा अथवा लकडाउन गरेर मात्रै हुँदैन भन्ने निष्कर्षमा पुग्दै नेपाल सरकारले जारी गरेको लगभग 3 महिना लामो निषेधाज्ञा लगभग खुकुलो पारिसकिएको छ। यसले सर्वसाधारणको दैनिकीमा सहज भएको देख्न सकिन्छ। तर कोरोना भाइरसको अन्त्य तपाईँको, मेरो अनि हामी सबैको चाहना हो। त्यसैले स्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गर्दै भौतिक दूरी कायम गर्दै हामीले कोरोना विरुद्धको लडाईँमा संयुक्त रूपमा जुट्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ पुष्पाश्री कार्की, काठमाडौँ। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेश मध्ये 10वटामा अस्वीकार प्रस्ताव पेश भएको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरूमध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। 20 गतेसम्ममा 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव भएको हो। जारी अधिवेशनमा जम्मा 16वटा अध्यादेशहरू दर्ता भएका हुन्। अध्यादेशहरू पेश भए, 16वटा अध्यादेशहरू पेश भए। तीमध्ये 10वटा अध्यादेशमा माननीय सदस्यहरूबाट अस्वीकारको सूचना, अस्वीकार गर्ने प्रस्तावको सूचना प्राप्त भएको अवस्था छ। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 माथि भने अस्वीकार प्रस्ताव पेश नभएको हो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको भन्दै प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। छानेर
हामी कन्टिन्युसली काम गरौँ न जस्तो चाहिँ लागेको मलाई। किनभने एउटा यो त कस्तो भयो भने दुई सदनात्मक व्यवस्थाको औचित्य नै नभएको जस्तो लाग्छ कहिले। प्रतिनिधि सभा मर्दाखेरि राष्ट्रिय सभा पनि मरे पुग्यो नै हुने हो भनेदेखि त यो दुईवटा सदनको त कुनै औचित्य नै नभएको जस्तो लाग्छ। हामीले भन्दाखेरि संविधानमा प्रतिनिधि के अरे यो राष्ट्रिय सभा सधैँभरि रहन्छ हो भने कामले पनि गरेको जस्तो देखिने भयो। त्यसले गर्दाखेरि यो पिएलएसमै फोकस गरेर भए पनि हामी चाहिँ काम गर्नुपर्छ। एज ए पार्लियामेन्ट मेम्बर म के आग्रह गर्न चाहन्छु भने माननीय सभापतिज्यू, यसमा हामी सबैको पोजिटिभ कन्स्ट्रक्टिभ भूमिकाहरू होस्। त्यहाँनिर हामी म काङ्ग्रेसको ऊ हुँ म यो हुँ अथवा त्यो हुँ भन्नुभन्दा पनि पार्लियामेन्ट मेम्बरको हैसियतले यो कुरामा जोड दिनुपर्छ र यसको लागि सभामुखज्यूलाई माननीय सभापतिज्यू म यहाँको चाहिँ ध्यान आकर्षण गरेँ विशेष रूपमा कि माननीय सभापतिजीले जति बेला हाम्रो आवश्यकता महसुस गर्नुहुन्छ हामीलाई बोलाउनुहोस्, तर हामी निरन्तर सभामुखज्यूलाई राष्ट्रसभाको गरिमालाई एकदम बचाउनको लागि, भूमिकालाई अत्यन्त प्रभावकारी बनाउनको लागि पर्सि चाहिँ हामीले प्रतिलिपि अधिकारसँग सम्बन्धित इन्टेलेक्चुअलहरू को हुनुहुन्छ यसो सचिवालयको तर्फबाट बुझेर उहाँहरूसँग एक दुईजनासँग चाहिँ इन्ट्रेक्सन गर्ने हो कि पर्सितिर, त्यो विषयमा अलिकति सोचौँ। सरकारवालाहरू छ नि त योसँग सम्बन्धित विभिन्न सङ्गठनहरू छन्, उनका प्रतिनिधिहरू बोलाएर पर्सि चाहिँ हामी छलफल गरौँ। त्यो हाउसको वातावरण हेरेर कति बेला टाइम मिटिङ बस्ने त्यो हिसाबले मिटिङ म्यानेजमेन्ट गरौँ पर्सि। भोलि चाहिँ यो सङ्क्रामक रोगको लागि के कुराहरू हामीले थप्नु पर्ला सुझाव, यो प्रत्यायनको बारेमा हामीले यसमा अलि मिलाउनु पर्ने केही बुँदाहरू छन् भने यो पनि हामी हेरौँ। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका पनि गरेका छन्। काभ्रेका सामाजिक अभियन्ताहरूले कोरोना महामारीका कारण जोखिममा परेका घर परिवारलाई निशुल्क सहयोग कार्यक्रम गरेका छन्। कोरोना महामारी तथा अन्य कारणले आर्थिक अवस्था कमजोर भएकाहरूलाई घरको छानोदेखि मानवसम्मको सेवा उपलब्ध गराउन थालिएको हो। काभ्रे पलाञ्चोकको बनेपामा कोरोना महामारी तथा अन्य कारणले कमजोर आर्थिक अवस्था भएका स्थानीयलाई मानवदेखि घरको छानोसम्मका सहयोग उपलब्ध गराउन थालिएको छ। कमजोर आर्थिक अवस्था भएका, दलित, फरक क्षमता भएका परिवार, अनाथ, एकल महिला, आगलागीबाट क्षति भएका परिवारलाई सामाजिक अभियन्ताहरूले घर बनाइदिने र खाद्यान्न वितरण गर्न थालेका छन्। अभियान अन्तर्गत 1200 घर परिवार सेवाबाट लाभान्वित भइसकेका छन्। हाम्रो केही नभए पनि सर अब हामी कमाएर खाने हो होइन, दुःख गरेर खाने, त्यही 3-4 लाखको जति भयो। हाम्रो धेरै जस्तो अब लाउने कपडा पैसाहरू पर्यो, अलिअलि सुन पर्यो, अनि त्यहाँ भाँडाकुँडा त्यही अब ओर्नी ओछ्याउने, भित्रको त एउटै झिक्न पाएको होइन, यी लाएको लुगा यही हो, यी लाउने कपडा छैन, उहाँको माइतबाट ल्याइदिनु भयो, कोही छैन दुईपट्टिको। स्थानीय तहले गर्नुपर्ने काममा सामाजिक अभियन्ताहरूको साथले थप सहयोग पुगेको जनप्रतिनिधि बताउँछन्। अनि म चाहिँ नगर सभाको व्यस्तताले गर्दा अब त्यो त्यही दिन आएर हेर्न सकेको थिइनँ। अनि 12 गते आएर यहाँ सबै हेर्दाखेरि खानाहरू सबै कपडासपडा केही नभएको हुनाले कपडाहरू खाद्यान्नको लागि अरू संस्थाहरूबाट ल्याइयो। खानाको लागि म व्यवस्था गराउँला भनेर मेरो नगरको चाहिँ युवा साथी चाहिँ रत्नकुश रञ्जितसित चाहिँ मैले सहयोग मागेको थिएँ। अब त्यही सहयोग बापत चाहिँ आज हामी गर्दा गरेको ठाउँमा आएर चाहिँ हामी अब जस्ता सहित ल्याएर चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ गरिराखेका छौँ। अभियान कर्मीले स्थानीय निकायसँग समन्वय गरी कोरोना महामारीमा समस्यामा परेका तथा कमजोर आर्थिक अवस्था भएका घर परिवारलाई उनीहरूको आवश्यकतालाई मध्यनजर गर्दै सहयोग सामग्री निशुल्क उपलब्ध गराउँदै आएको छ। अभियान कर्मीले शिक्षामा छात्रवृत्ति, निशुल्क स्वास्थ्य सेवा, निशुल्क एम्बुलेन्स लगायतका सेवाहरू उपलब्ध गराउँदै आएका थिए। दयनीय अवस्था भएको अवस्था भएकोले यहाँ वडा अध्यक्षज्यू रामबहादुर, मेरो आदरणीय दाजु रामबहादुर दाजुले केही सहयोग गर्न सकिन्छ कि भन्ने कुरा राख्नु भएकोले उहाँकै कुरा अनुसार चाहिँ जस्ताहरू मैले चाहिँ 6 बन्डल जस्ता 12 फुटे 6 बन्डल जस्ता चाहिँ आज ल्याएर उहाँहरूलाई मैले हस्तान्तरण गरेँ। हस्तान्तरणपछि उहाँहरूको अनुहारमा चाहिँ खुसीको क्षण मैले देखेँ र त्यो कुराले म आत्मसन्तुष्टि मेरोमा भएर चाहिँ म अहिले म यहाँ यति सहयोग गर्न पाउँदाखेरि चाहिँ मेरो मन चाहिँ शान्त, मलाई आत्मसन्तुष्टि मिलेको चाहिँ मैले अनुभव पाएको छु।
स्थानीय स्तरमा सामाजिक अभियन्ताहरूले भीषण परिस्थितिमा सहयोग उपलब्ध गराउनुलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर दुखी र बेसहाराका लागि स्थानीय तहबाट दीर्घकालीन रूपमा समस्याको समाधान खोज्नु आवश्यक छ। माउन्टेन टेलिभिजनको लागि काभ्रे पलाञ्चोकबाट अरविन्द गौतमको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तीनै तहका सरकारलाई जवाबदेही र पारदर्शी बनाउँदै भ्रष्टाचार न्यूनीकरण गर्दै लैजानुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले यस्तो जोड दिएका हुन्। एउटा समस्या र निरन्तरको समस्या बनेर आइरहेको छ। यसले हाम्रो सेवा प्रवाहको क्षेत्रलाई अवरुद्ध गरिरहेको छ। विकास निर्माणको कार्यहरूलाई सुचारू बनाइरहेको छ। हाम्रा आम सदाचार निर्माणका विषयहरू कमजोर बन्दै गएका छन्। आचरण र व्यवहार सद्व्यवहारप्रति हाम्रा चाहिँ प्रयासहरू असफल हुँदै गएका छन्। कार्यक्रममा जिल्ला स्थित जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल छोटो हुने भएकोले अख्तियारमा परेका मुद्दालाई छिटो टुङ्गो लगाउनु पर्ने बताउनुभयो। त्यसमा अडिट गरेर काम गरेको छ कि छैन भन्ने कुरा, त्यसमा महत्त्वपूर्ण अख्तियार हेर्नुपर्ने कामहरू के हो। र विशेष गरेर हामी त जनप्रतिनिधि हौँ, हामी जनताको मन जितेर आएका व्यक्ति हौँ, कर्मचारी लोकसेवा फाइल गरेर आएका व्यक्ति हौँ। त्यो भएको हुनाले हामीले त यो गर्छौँ, सडक पुर्याउँछौँ, यो पुर्याउँछौँ, भवन बनाउँछौँ, खानेपानी बनाउँछौँ भनेर हामी त्यसरी आएका छौँ। जनताको मन जितेर नै जनप्रतिनिधि भएका हौँ। त्यो भएको हुनाले त्यसमा चाहिँ सहभागिता भयो कि भएन त्यसमा। डोटीको दिपाल सिलगढी नगरपालिका स्थित सरकारवाला जनप्रतिनिधि बीच कार्यक्रम भएको हो। सिरहारा धनौसा जोड्ने कमला पुल भत्कियो। लगत्तै केही समयको अन्तरालमा उदयपुरको सिवाई र बेलही जोड्ने पुल पनि भत्किएको छ। यसरी एकपछि अर्को लगातार राष्ट्रिय स्तरका योजनाहरू बिग्रिएपछि ठेकेदारको काममा प्रश्न चिन्ह उठेको छ। जनस्तरको असन्तुष्टि आक्रोशमा परिणत हुन थालेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित सिवाई बेलही जोड्ने पुल भत्केपछि जनताको लामो प्रतीक्षापछिको आशा निराशामा परिणत भएको छ। ठेक्का लिएको काठमाडौँको महालक्ष्मी लोकप्रिय जेबी सर्वत्र अलोकप्रिय बनेको छ। 2066 साल चैत्रमा भएको सम्झौता अनुरूप 2069 साल अर्थात् 3 वर्षमा सम्पन्न गर्नुपर्ने पुलले 12 वर्षपछि घुँडा टेकेको छ। विगतको र अहिलेको त बाढी नै छैन। विगतको हेरी त यो त धेरै कम बाढी, त्यो बाँधेर कुनै पनि देखिँदैन। त्यो टिनको घर छ नि, त्यो पिपल भएको त्यहाँदेखि यहाँसम्म त पुरा समडोलै हुन्छ पानी, सबै डुप्लिकेट हो। यो आँखामा जनतालाई पुल हाल्ने हो न, छारो मारिदियो मात्रै। पुलको सिवाईतर्फको एउटा पिलर र 2 स्पान धसिएको छ। पुल धसिँदा स्थानीय 48 वर्षीय अख्तर मिया घाइते भएका छन्। 285 मिटर लम्बाइ र 11वटा स्पान भएको पुलको कुल लागत 11 करोड 26 लाख रहेको छ। अनुगमनमा पुगेका गाईघाट दिक्तेल सडक योजना प्रमुख गोपाल प्रसाद खकुरेलले अनुगमनका क्रममा प्राविधिक त्रुटि र प्राकृतिक प्रकोपका कारण पुल भाँचिएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको बताउनुभयो। चाहिँ यो पुलको चाहिँ यो सिवाईपट्टिको पियर चाहिँ सेटलमेन्ट भएर अलिकति टिल्ट हुनको कारणले त्यो अट्याचमेन्ट भएको 2टा स्ल्याब चाहिँ ड्यामेज हुन गएको छ। यो चाहिँ विगत 2 दिनदेखि अविरल वर्षाले गर्दाखेरि यो खोलाको पानी यत्रो ठुलो स्प्यानमा पनि पानी चाहिँ सबै उतै सिवाईपट्टि नै कन्सन्ट्रेट भएर बगिदिरहेको थियो। त्यसले गर्दाखेरि त्यहाँ भेलोसिटी एकदमै हाई थियो होइन। अब अहिले प्रारम्भिक रूपमा मैले भन्दाखेरि चाहिँ त्यो फाउन्डेसनहरू अलिकति फेलर भएको देखिन्छ। जिल्ला समन्वय समिति उदयपुरका प्रमुख खड्ग बहादुर परियारले घटनाको अनुगमन प्रतिवेदनलाई शीघ्र अघि बढाएर चाँडै निकास दिने बताउनुभयो। अब यो निर्माणको अन्तिम चरणमा पुगेको र यसको चाहिँ वित्तीय प्रगतिका हिसाबले 83% चाहिँ भइसकेको र यसको भौतिक पूर्वाधारको हिसाबले झन्डै 90% भन्दा बढी काम भइसकेको अवस्थामा र यो जुन किसिमको एउटा क्षति भएको छ, अब यसको विषयमा चाहिँ हाम्रो हिसाबसँग हामी चाहिँ सल्लाह पनि भएको छ र सडक विभागले यसको चाहिँ विज्ञहरूसहितको चाहिँ एउटा समिति समेत चाहिँ बनाउने गरी कुराकानी भइसकेको छ।
पुल ढलेपछि स्थानीय तहका जनप्रतिनिधिहरू चिन्तित देखिन्छन्। बजेट केन्द्रको भए पनि उनीहरूलाई स्थानीय स्तरमा आलोचना खेप्नुपर्ने बाध्यता छ। मैले धेरैचोटि हाँस्ने पनि गरेको थिएँ, आफूलाई दुःखका साथ हाँस्थेँ म। अब यहाँ आक्रोश कसले पोख्ने? यो पुलमा सबैभन्दा बढी हुनुपर्छ र गर्नुपर्छ भनेर म हिजो एउटा पब्लिक हुँदा, एउटा नागरिक हुँदा पनि लागेको थिएँ। आज जनप्रतिनिधि हुँदा पनि मैले धेरै सकारात्मक ढङ्गले सोचेर यो पुल जसरी पनि बन्नुपर्छ भनेर म लागेको थिएँ। आज हामी पुल हिजो यो घटना घटेको छ, हामी बुधबार लगभग हामी यहाँ सबै भेला भएका थियौँ। देशमा यति बेला एकपछि अर्को गर्दै धमाधम पुलहरू भत्किँदै गएको अवस्था छ। टेन्डर प्रणाली र फितलो अनुगमन यस्ता घटनाको प्रमुख कारण बन्दै आएका छन्। सरकारले विकास निर्माणको प्रभावकारी नीति नबनाएसम्म यस्ता घटनाले निरन्तरता पाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरी सहकर्मी बीपी कोइराला र सिराहा सहकर्मी मुकेश कुमार यादवको रिपोर्ट। इलाम नगरपालिका वडा नम्बर 11 सोयाकका किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। सहकारी मार्फत बाख्रा पालनका लागि खोर निर्माण, उन्नत जातका घाँसका बिरुवा रोपण गर्नुका साथै आवश्यकता अनुसार अनुदान पाउन थालेसँगै उनीहरूमा आकर्षण बढेको हो। इलाम नगरपालिका 11 सुयाकमा बाख्रा ब्लक विकास कार्यक्रम सुरु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत इलामको सुयाकमा बाख्रा ब्लक विकास कार्यक्रम सञ्चालनमा आएको हो। किसानहरूले सहकारी मार्फत बाख्रा पालनका लागि खोर निर्माण, उन्नत जातका घाँसका बिरुवा रोपण गर्नुका साथै बाख्रा पालनमा आवश्यकता अनुरूप अनुदान समेत लिएका छन्। छोटो समयमा बाख्राबाट राम्रो उत्पादन र आमदानी हुने भएसँगै किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरणको चाहिँ 50% साझेदारी कार्यक्रम हुँदाखेरि यहाँका किसानहरूले चाहिँ आफ्नो 50% निकाल्नको लागि अलिक समस्या परेको हुँदाखेरि त्यसलाई चाहिँ अलिकति सरकारले ध्यान दिएर, सरकार निकायले ध्यान दिएर अलिकति त्यसलाई कम गरेर आउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि र सम्पूर्ण किसानहरूलाई चाहिँ अब व्यावसायिक रूपमा चाहिँ सहकारीले चाहिँ बाख्रा पालनतिर चाहिँ जागरुक गराउँदै लगेको हुनाले गर्दाखेरि यो कार्यक्रम चाहिँ अब आगामी दिनहरूमा अझै प्रभावकारी बन्दै जाने कुरा। 175 सदस्य रहेको सहकारी संस्थाका 24 परिवारलाई 48वटा बाख्रा उपलब्ध गराइएको छ। सहकारीले बाख्रा पालनका लागि उन्नत घाँसका बिरुवा वितरण गरी औषधि उपचार र बिमाको व्यवस्था गरेको छ। परियोजना मार्फत बाख्रा ब्लक विकास कार्यक्रममा भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्र इलामले 30 लाख अनुदान उपलब्ध गराएको छ। यो वर्ष चाहिँ हामीले बाख्रा वितरण अनि 18वटा खोर निर्माण अनि घाँस वितरण, औषधि वितरणको कार्यक्रमहरू सम्पन्न गऱ्यौँ र बाँकी रहेका अन्य कार्यक्रमहरू चाहिँ हुन सकेन र यो कार्यक्रम चाहिँ निरन्तर आगामी वर्ष पनि सञ्चालन हुनेछ र अन्य प्राविधिक परामर्श, प्राविधिक सेवा सल्लाह चाहिँ हामी भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्रबाट दिनेछौँ। साथसाथै हामीले बिमाका कुराहरू, तालिमका कुराहरू पनि सँगसँगै लानेछौँ। 50% सहकारीले लगानी गरी सञ्चालन गरिएको कार्यक्रम किसानको आवश्यकता हेरेर आगामी वर्ष सञ्चालन हुने भएको छ। किसानहरूलाई बाख्रा पालनमा व्यावसायिक बनाउने उद्देश्यले सञ्चालन भएको कार्यक्रमले उन्नत जातका बाख्रा पालनमा किसानलाई अग्रसर बनाउने र आहाराको व्यवस्थापनमा सहयोग पुग्ने भएको छ। सहकारीको सदस्यहरूमा छलफल गरेर के आवश्यकता छ उहाँको त्यो निर्कुल गर्छौँ र एउटा कार्यक्रम बनाउँछौँ सुरुमा र बनाएर हामीले चाहिँ अब यसपालिको यो ब्लकको कार्यक्रममा चाहिँ हामीले चाहिँ कतिपय किसानहरूलाई चाहिँ खोर निर्माणको कुरा छ, कतिपयलाई चाहिँ बाख्रा थप उहाँले चाहिँ रुचाउनु भएको छ भने बाख्रा खरिदको कुरा छ, कतिपयलाई चाहिँ अब घाँसको, अब घाँस चाहिँ लगभग सबैलाई नै आवश्यक पर्छ, त्यही भएर ती कुराहरू आवश्यक छ। अब औषधि वितरणको कुराहरू पनि हुन्छ, हामीले चाहिँ औषधिको ती पनि क्रियाकलापमा छ। कतिपय गाउँमा उत्पादित वस्तु तथा पशु चौपाय बजार पुर्याउन बर्खामा सडकमै समस्या हुने गरेको छ। किसानहरूले उत्पादन गरेको वस्तु बिक्री र निर्यातमा सरकारले सहयोग गर्न जरुर छ। माउन्टेन टेलिभिजन एचडीका लागि टीका खतिवडा, इलाम। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्र बैङ्कलाई सुझाव दिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गुल्छाले नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट आफूहरूले राष्ट्र बैङ्कलाई मौद्रिक नीतिमा पुनर्कर्जा पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिन ब्याज दर 2 अङ्कमा नबढाउन सुझाव दिएको बताउनुभयो। अहिले विषम परिस्थितिमा भएका कारण ब्याज दर 1 अङ्कमै कायम गर्नुपर्ने उद्योग वाणिज्य महासङ्घको सुझाव छ। नेपाल राष्ट्र बैङ्क समक्ष महासङ्घले 2 वर्षका लागि कसैले पनि कालो सूचीमा नराख्न माग गरेको छ। साथै अति प्रभावित क्षेत्र भनेर राष्ट्र बैङ्कले तयार गरेको सूची परिमार्जित गरी अन्य पेसा व्यवसायलाई पनि समेट्न सुझाव दिएको अध्यक्ष गोल्छाले बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा जातीय द्वन्द्व फैलाउन खोज्ने तत्त्वहरू सक्रिय, सामान्य घटनालाई भड्काएर नेपालीहरूबीच झगडाको बिउ रोपिँदै सामाजिक सद्भाव बिथोलिने खतरा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला आगामी 28 गते सुनाउने। निरन्तर सुनवाई सुरु भएको 11औं दिन सोमबार बहस सकियो। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा प्रधानमन्त्री ओलीले उद्घाटन गरेसँगै सोमबार पहिलो युनिटबाट 76 मेगावाट बिजुली उत्पादन। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचनको कार्यतालिका तयार। कार्यतालिकालाई प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दासँग जोडेर हेर्न नमिल्ने आयोगको प्रष्टीकरण। कोरोनाका कारण सबैभन्दा बढी मारमा परेको होटल व्यवसाय ठप्प। ठूला होटल सङ्कट पर्ने विश्वासमा 17% साना तथा मझौला होटल बन्द अवस्थामा। दक्षिण पूर्वी एसियाली मुलुकमध्ये इन्डोनेसिया सबैभन्दा बढी कोरोनाको मारमा। अक्सिजन अभावले एकै दिन 63 बढीको मृत्यु, मृतकको सङ्ख्या 60,000 नाग्यो। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। जोकोभिचसँग चिलीका क्रिस्टियन पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।